Force Network Hernekeila. मोमो बनाउन चाहिन्छ कीमा, मोमो बनाउन चाहिन्छ कीमा, नेपाल इडियटको ग्रान्ड फिनालेमा स्वागत छ। म हुँ सीमा। यो फाइनल सो हो, अरू बेला जस्तो फलानो ढिस्कानो भनेर चिचाउने होइन। जजहरूलाई, कन्टेस्टेन्टलाई, हामीलाई डिस्टर्ब भयो भने मैले जानेको छु। ग्रान्ड फिनालेसम्म आइपुग्नु भएको कन्टेस्टेन्टलाई म इन्ट्रोड्युस गर्न चाहन्छु। उहाँ हुनुहुन्छ किसान भट्टराई। त्यसै गरी अर्को हुनुहुन्छ शुद्ध लामा। लास्ट बट नट द लिस्ट, अर्को कन्टेस्टेन्ट हुनुहुन्छ पश्चाताप दास। त्यसै गरी हाम्रो जजहरूलाई म आज के प्रश्न गर्न चाहन्छु। मन्दिरामा, नेपाल इडियटको ग्रान्ड फिनालेमा जज भएर बस्न पाउँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ? हाउ आर यु फिलिङ? के सोचिरहनु भएको छ म्याम? म सोचिरहेको छु मभन्दा ट्यालेन्ट गायकहरूको जज बन्न पाउनु मेरो अभाग्य हो। त्यसै गरी हाम्रो अर्को जज के भन्न चाहनुहुन्छ? पहिलो चोटि जज भयो, यहाँसम्म आउँदा मजा आयो, तिमी र म घुम्न जाऊ न। त्यसै गरी हाम्रो अर्को जज के भन्न चाहनुहुन्छ? मलाई छ नि, अब सोधिहाल्यो है कस्तो लाग्यो भनेर, मलाई एकदम खुसी लागिरहेको छ। किन भन्दाखेरि मलाई सबैभन्दा सुरुमा त केटाहरूले चाहिँ नि हाम्रो नभएको इज्जत चाहिँ जोगाइदियो। सुरुमा चाहिँ मलाई लागिरहेको थियो चाहिँ नि यिनीहरूले हाम्रो इज्जत जोगाउँछ कि जोगाउँदैन, यहाँसम्म आइपुग्छ कि पुग्दैन भनेर चाहिँ नि मलाई सुरुमा लागिरहेको थियो। जे होस् हामीले ल्यायौँ र चाहिँ नि यहाँसम्म आइपुग्यो र त्यही भएर खुसी लागेको छ। धेरै दर्शकको त होइन तर हाम्रो डाहा गर्नेहरूको चाहिँ एउटा प्रश्न थियो सर, नेपाली गेटको फाइनल किन विदेशमा? मलाई चाहिँ छ नि, तिमीले सोध्यौ नि प्रश्न जुन है, मैले नेपालमा हाम्रो यो नेपालमा किन नगरेको र यहाँ किन गऱ्यौँ, हतारमा किन गरिरहेको भन्ने कुरा चाहिँ छ नि है, धेरैले जिज्ञासा गरेको कुरा हो है। र मैले चाहिँ यसमा के भन्छु भने नि है, हाम्रो नेपालमा चाहिँ नि यो ग्रान्ड फिनाले भएको भए चाहिँ नि है हाम्रो त्यहाँ सुरक्षाको दृष्टिकोणले एकदमै हामीलाई गाह्रो हुन्थ्यो है, ढुङ्गामुढा हुन सक्थ्यो, त्यो सेक्युरिटीको पावर चाहिँ नि हाम्रो त्यहाँ छैन होइन। हामी जस्तो यस्तो राम्रो चाहिँ नि यस्तो लेभलको चाहिँ नि इडियट कार्यक्रम नेपालमा फिनाले भएको भए हाम्रो सुरक्षा त्यहाँ हुँदैन थियो। त्यस कारण चाहिँ अब यो नेपालीहरूबाट बच्नको लागि, ढुङ्गामुढाबाट बच्नको लागि चाहिँ नि हामीले ग्रान्ड फिनाले हामीले यहाँ गरेका हौँ र यहाँको सुरक्षाको दृष्टिकोणले चाहिँ हामी सेफ हुन्छौँ कि भनेर हामीले है बुझ्यौँ नि होइन चाहिँ नि हामी यहाँ गरेका हौँ। त्यसै गरी आजको कन्टेस्टेन्ट किसानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँलाई कस्तो महसुस भइरहेको छ? डर लागिरहेको छ एकदमै। किन, तपाईँ जस्तो मान्छे पनि डराउने किसानजी? म माथि यत्रो लगानी भइरहेछ, बाउले भैँसी बेचे, आमाले घर बन्दकीमा राख्नुभयो, नेपाली दियो भन्यो भने त म त नेपालै जान्न यतै लुकेर बस्छु। अनि शुद्धजी, तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ? मलाई पनि डर लागिरहेछ। किन? यहाँ मेरा थुप्रै आफन्तहरू हुनुहुन्छ, म फर्स्ट भएन भने जजहरूलाई केही अनिष्ट हुन्छ कि भनेर डर लागिरहेछ। अनि पश्चाताप दास, तपाईँलाई नि? आफ्नो त भोटगललाई त्यति मान्छेहरू पनि छैन, फेरि आफू त फेरि यति ठुलो गायक जजसँग पनि गीत गाइसकेको छु, गीत पनि एकदम हिट भइसकेको छ, बेकारमा भाग लिएछ भनेर पश्चाताप पो लागिरहेछ त। को हो त्यो किसान किसान भनेर चिचाउने? नेपाल सम्झिरहनु भएको छ? थुतेर निकालिदिन्छु अहिले म बाहिर। हामी यहाँसम्म यतिकै आइपुगेका हौँ, तपाईँहरू सबजना चुप्लाएर बस्नुहोस्, तपाईँहरू पनि। ए सरी सर, हजुरलाई पनि झुक्किएर भनेको छु। म्याम हजुरलाई पनि सरी ल, तर तपाईँहरूलाई चाहिँ होइन नि। पेटमा मुसा घाँटीमा टाई, पेटमा मुसा घाँटीमा टाई, गीत गाउन आउँदै हुनुहुन्छ किसान भट्टराई। झै राम्री तिमीलाई बोलाउ म के भनी, शर्मै लाग्छ आँखा जुधाई बोल्नु कसरी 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 कसरी।
मा झै राम्री तिमीलाई बोलाउ म के भनी सर मैला छ आँखा जुधाई बोल्नु कसरी कति माया गर्छ तिमीलाई देखाउनु कसरी कति माया गर्छ तिमीलाई देखाउनु कसरी मायाको डोरी तिमीमै बाँधियो बेसरी मनले तान्यो मनलाई चुम्बकले जसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी धेरै धेरै धन्यवाद किशान भट्टराईलाई आलु बोडी तरकारी तामालाई स्टेजमा म बोलाउन चाहन्छु शुद्ध लामालाई जहाँ छन् बुद्ध मेरो देश कता कता जहाँ छन् बुद्ध का खा धन्यवाद धन्यवाद शुद्ध लामाजीलाई अन्तिम चरणमा आउँदा नमार्नु है आस स्टेजमा आउँदै हुनुहुन्छ पश्चाताप दास चस्मा पियारी लाइदेऊ न पिरतीको चस्मा पियारी त्यही चस्माले हेरी हेरी त्यही चस्माले त्यही चस्माले हेरी हेरी त्यही चस्माले हेरी मारिदेऊ न यो दिल आफ्नै बसमा पियारी लाइदेऊ न पिरतीको चस्मा पियारी जजहरूलाई उहाँहरूको प्रस्तुति कस्तो लाग्यो त शुद्ध तिमीले गायो है असाध्यै राम्रो गायो के छ नि तिमीले चाहिँ नि गीत गाइरहँदाखेरि चाहिँ नि मेरो चाहिँ नि ठाडो भएको थियो रङहरू है चाहिँ नि तिमीले राम्रो गायो र पश्चाताप तिमीले पनि राम्रो गायो तिम्रो त मैले चाहिँ नि पहिलादेखि नै तिम्रो चाहिँ नि मैले हेरिआएको चाहिँ नि के छ भनेदेखि तिम्रो भेरिएसन जुन किसिमले गीतमा छ असाध्यै राम्रो तिमीले पनि गाउँदाखेरि मेरो ठाडो भएको थियो रङहरू है चाहिँ नि अल द बेस्ट तिमीलाई पनि र म चाहिँ नि किसानको कुरा गर्ने गर्छु कि किसान चाहिँ नि एउटा यस्तो खालको प्रतिभा हो चाहिँ नि किसानले हरेक गीतलाई चाहिँ नि बिगार्न सक्छ र चाहिँ नि छपार्न सक्छ है राम्रो छ तिम्रो कला र तिमीबाट पनि म एकदम इम्प्रेस भएको छु र मलाई तिमीलाई भन्ने कुरा चाहिँ के छ भनेदेखि नि है चाहिँ नि तिमीले गाउँदाखेरि चाहिँ नि जुन किसिमले जुन हरकतहरू गर्छौ नि चाहिँ नि त्यो सामान्य गायकहरूले चाहिँ नि इभन हाम्रो पनि चाहिँ नि गर्न नसक्ने छ है राम्रो गायो अल द बेस्ट चाहिँ नि तिम्रो तिनैजनाले गाउँदाखेरि चाहिँ नि मलाई तिम्रो तिनैजना चाहिँ नि छ नि इडियट बन्न सक्छु आमिर खानको सिनेमा छ नि इडियट त्यो इडियट भन्दा पनि तिम्रो खुदा सुपर स्टार सुपर हिट चाहिँ नि इडियट बन्न सक्छु है मेरो तर्फबाट अल द बेस्ट राम्रो गायो के किसान शुद्ध पश्चाताप सबैजनाले राम्रो गायो मलाई त कुन चाहिँले राम्रो गायो भनेर भन्न पनि गाह्रै भयो किसानले चाहिँ सुरुवातमा एकदम राम्रो उठाएको थियो अनि बिचमा गएर पनि उसले राम्रो उठायो राम्ररी नै गायो र अन्त्यमा गएर चाहिँ उसले एकदमै राम्रो गायो शुद्धले पनि एकदमै राम्रो गाएको छ उसले आज एकदमै शुद्ध गायो कुनै पनि ओडहरूमा मिस्टेक नगरिकन कि जहाँसम्म मलाई लाग्छ शुद्ध नेपाली इडियट हुन पनि सक्छ नहुन पनि सक्छ पश्चातापको पनि राम्रो थियो उसको चाहिँ एउटा आफ्नो छुट्टै स्टाइल छ के यो उसको जुन स्टाइल छ यो चाहिँ संसारको कुनै गायक गायिकासँग पनि म्याच गर्दैन सुरुमा चाहिँ उसले राम्रोसँग सुधार्यो तर बिचमा गएर चाहिँ उसले उधार्यो तापनि उसले अन्त्यमा गएर चाहिँ आफै सिलायो जे होस् उसले चाहिँ आफ्नो गीतलाई राम्रै मिलायो आज किसानले बहुत राम्रो गीत गायो तर पहिला पनि ऊ राम्रै गाइरहने मान्छे हो ग्रान्ड फिनाले हो भयङ्कर राम्रो छ
अल द बेस्ट. पश्चातापको प्रस्तुति झन् के कुरा गर्नु. लाइदेऊ न पिरतीको चस्मा पियारी भन्दा चस्मा लगाइदिएको अनि साथमा त्यो स्माइलले आगो हुन्थ्यो तर चस्माको चाहिँ कमी भयो. एनिवे ग्रेट अल द बेस्ट. शुद्धले आज धेरै राम्रो गायो तर नोटमा चाहिँ थोरै अलिकति तलमाथि थियो. अलिकति अलिकति हो जस्तो थियो तर अलिकति नर्भस भयो देखियो तर शुद्ध पर्फेक्ट. अल द बेस्ट सबैलाई. आदरणीय दर्शक महानुभावहरू, नेपाल इडियटको ग्रान्ड फिनालेको नतिजा घोषणा गर्ने समय अब आइसकेको छ. असुरक्षाको कारणले नेपाल इडियटको विजेता घोषणा गर्न सकेनौ, माफ गर्नुहोला. फर्सी नेटवर्क हेर्नकै लागि.